नारायण टिभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा नारायण म आइसकेको छु बाबै। अबको आधा घन्टासम्म तपाईँले चाहिँ नि यो बुढीको गन्थन मन्थन हेरेर साथ दिन सक्नुहुन्छ होइन। आज चाहिँ बुढी होइन तरुनी चाहिँ मेरो नातिनी गएर चाहिँ नि फिला कार्यक्रम खिचेर आउँछु भनेर गएर थिएँ क्या बा हो। त्यही भएर अब कसको बोली ल्याएकी छे भनेर चाहिँ नि अब तपाईँहरूलाई देखाउनै बाँकी छ क्या बा हो। त्यही भएर अब यो के अरे बा सम्झी यो कृषि ज्ञान केन्द्रले चाहिँ नि सहयोग गरे अरे जिरे खोर्सानी सहकारी संस्था लिमिटेड। अनिखेरि यो के भन्छ धेरै किसानहरूले चाहिँ नि के भन्छ अरे त्यो थ्रेसरले अनि त्यो धान काट्ने मेसिन धान झार्ने पो हो क्या अरे बिर्सिन्छु क्या बुढो दिमाग यस्तै हो। अनि त्यसपछि ट्र्याक्टर पनि पाएका छन् रे हो। धेरै कुरा पाएका रहेछन्। अब मैले भन्नुभन्दा पनि तपाईँले हेरेर चाहिँ नि यसो विचार गरेर सोच विचार गर्नु होला है। अब यतातिर लागौँ। मेरो नातिनीले के सोधेकी छे माननीय ज्यू नि हुनुहुन्छ अरे वडाध्यक्ष ज्यू पनि हुनुहुन्छ अरे सहकारी संस्थाका अध्यक्ष नि हुनुहुन्छ अरे भनेर गुनासो गर्दैछ क्या नातिनीले। ल उतैतिर लागौँ है त बा। आज हामीसँग हुनुहुन्छ लालकुमारी पुन जो चाहिँ नि माननीय ललितपुर 1 नम्बर क्षेत्रको चाहिँ कको हुनुहुन्छ। उहाँलाई चाहिँ नि हामी यो कार्यक्रम कसरी चाहिँ नि सञ्चालन गर्नुभयो होइन यो कार्यक्रममा तपाईँ सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयमा अलिकति हामी छोटो कुराकानी गर्छौँ। नमस्कार यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद तपाईँहरूको हाम्रो किसान टेलिभिजनमा जुन आजको कार्यक्रममा यो जिरे खुर्सानी जो कृषि सहकारी र ओडाको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न गर्नुभएको छ जसमा किसानहरूको जो 50% अनुदानमा उत्साह त देखिन्छ उहाँहरूको सहभागितालाई हेर्दा। तर कस्तो अनुभूति भएको छ भने मलाई आफैलाई पनि किसानहरू भनेको तपाईँले साना अब मजेउला किसानहरू नै अगाडि बढ्ने हो। सानोदेखि जो आफ्नो व्यवसायहरूलाई अगाडि बढाउने क्रममा अलि हामीले राज्यले दिने सहुलियत अनुदान अलिक कम भयो कि जस्तो अनुभूति भइरहेछ। उहाँहरूको आफ्नो आवाज पनि राख्नु भएको छ मसँग। हुन त हामीले व्यवसायहरू गर्ने किसानहरूलाई आफ्नो पनि मेरो पनि लगानी छ है माया हुने अथवा त्यसको स्वामित्व ल्याउने त्यसको संरक्षण गर्ने कुरा आफ्नो ठाउँमा छ। तर कतिपय किसानहरू यस्ता पनि हुनुहुन्छ कि उहाँले थोरै पर्सेन्ट पनि लगानी गर्न नसक्ने किसानहरू हुनुहुन्छ हामीसँग जसलाई हामीले अनुदान दिँदा केही पर्सेन्टहरू बढाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। किसानहरूको बारेमा अथवा नीति बनाउने ठाउँमा कार्यक्रम बनाउने ठाउँहरूमा मैले यसलाई अब आफ्नो ठाउँबाट एजेन्डा अगाडि बढाउने छु यो अनुभूति भएको छ। हामीले यस्ता कार्यक्रमहरू जो यो सहकारीले केन्द्रित बनाएर अगाडि बढाएको छ यसले किसानहरूलाई उत्साहित पनि बनाएको छ र हामी स्वयं राजनीतिक दल अथवा हामी जनप्रतिनिधिहरूलाई पनि के अनुभूति भएको छ भने साँच्चैकै वास्तविक किसानहरूले अनुदान पाउनुपर्छ। 50% अनुदान भन्दा पनि किसान साँच्चै किसान गर्ने किसानलाई अझ सरकारले अथवा राज्यले पूर्ण रूपमा अनुदान दिनुपर्छ। हामीले छुटाएर त्यसमा पनि कसैले अनुदान गर्न अथवा लगानी गर्न सक्ला कसैले नसक्ने कृषकहरूलाई राज्यले पूर्ण रूपमा अनुदान दिएपछि हामीले जुन अहिले सरकारले लिएको जो कृषिहरू छन् कार्यक्रमहरू छन् जो अब प्रधानमन्त्री कृषि आधुनिकीकरणको कार्यक्रमहरू पनि छन् त्यसलाई अब सपोर्ट गर्ने यस्ता सहकारी कार्यक्रमहरूले पनि राम्रो सन्देश दिन्छ। म यो आशा गर्छु कृषकहरूले पनि हामीले आफूले पनि लगानी गर्नुपर्छ थोरै पर्सेन्ट भए पनि अनि मात्रै सरकारले दिएको लगानीहरूमा पनि हामीले यसलाई हामीले जो अब एउटा उत्साह लिएर अथवा यसलाई हामीले त्यो अनुदानको रूपमा हामीले अझ यसलाई उपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ किसानहरू कतिको सन्तुष्टि छन् जुन तपाईँहरूले जुन कार्यक्रमहरू गरिरहनु भएको छ अनुदानका कार्यक्रमहरू वितरण गरिरहनु भएको छ यसमा जुन किसानहरू 50% मात्रै अनुदान पाए पनि हामीले केही गर्छौँ भन्ने खालका छन्। अहिले त अब अनुदान कटौती गर्ने भन्ने कुरा पनि कति ठाउँमा आएको छ होइन। अब यो कृषि यान्त्रिकीकरण परियोजनाले जुन गर्यो अहिले अब हाम्रो ज्ञान केन्द्रले पनि गरिरहेछ होइन। ज्ञान केन्द्रले मुख्य भूमिका खेलेर आजको यो जुन जिरे खोर्सानी कृषि सहकारी संस्थाले चाहिँ नि कार्यक्रम गर्यो होइन। तपाईँको चाहिँ मेन अलिकति
धारणा भनिदिनुहोस् न, अबको भावी योजना के छ किसानहरूसँग पुग्नको लागि? खासमा अब के लाग्छ भने विगतका दिनहरूमा कस्तो पनि देख्यो भने हाम्रो समाजमा जो किसानहरू छन् साँच्चै किसानहरूलाई तपाईँले अनुदानहरू नपाएको अवस्थामा हामी आफै पनि देख्ने गर्छौँ। धेरै ठाउँहरूमा किसान गर्ने अब तपाईँको ग्राउन्ड लेभलमा अथवा साँच्चै तपाईँको खेतमा गएर अथवा तपाईँको फर्ममा गएर किसानहरूले पाउने भन्दा पनि यस्तो एक जमानाको अथवा एक कुनै दिनमा यस्तो पनि थियो कि झोलामा जब तपाईँले फर्महरू बोक्ने अथवा झोलामा नै तपाईँको कृषिको तपाईँको अनुदानहरू अथवा तपाईँको कागजपत्र बोकेर पनि अनुदान ल्याउने त्यो खालको प्रचलन थियो। अहिले के हकसम्म त यो टुटिसकेको छ। हामीले धेरै ठाउँमा पनि कुरा उठाइरहेछौँ यसलाई। वास्तविक किसानले पाउनुपर्छ है साँच्चै अनुदान पाउने भएपछि, ताकि कसैले अब देखाएर एकछिन 1 वर्षको लागि अथवा 6 महिनाको लागि अथवा 2 वर्षको लागि भन्नाले पनि उसले आफ्नो व्यवसाय भविष्य कृषिमा नै देखेपछि उसले आफूले मात्रै नभएर पनि आउने पुस्तालाई पनि कृषितिर नै कृषि प्रधान देश बनाउनको लागि अथवा कृषिबाट नै तपाईँले आर्थिक रूपमा रूपान्तर गर्नको लागि कृषिबाट नै तपाईँको समृद्धि ल्याउनको लागि साँच्चै नै किसानमा लाग्नेहरूलाई अनुदान दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो विकृतिले गर्दा पछिल्लो चरणमा नेपाल सरकारले पनि के गर्यो भने हामीले अनुदान दिनुभन्दा पनि सस्तो खालको ब्याज दिनुपर्छ, ताकि कृषकले पनि आफूले पनि म के लगानी गरेको छु त्यो लगानी गरेको बापत म उठाउनुपर्छ, त्यो लगानीलाई डुब्न दिनु हुँदैन भन्ने खालको जो डाइट टु बोर्ड गराउनुको लागि पनि पछिल्लो चरणमा के अब अनुदानहरू कटौती गरेर अथवा गत सालमा तपाईँको 75% त ल्यायो, यो साल 50% त ल्याइदिएको छ। यस्तै गरेर अब यो केही अनुदानहरू त अझ हामीले साँच्चै नै किसानहरूलाई माथि उठाउनको लागि साना किसानहरूलाई अझ हामीले कृषितिर अब प्रोत्साहित गर्नुको लागि अनुदान त राख्नुपर्छ। तर हामीले अनुदान राख्ने बेलामा पनि साँच्चै नै वास्तविक किसानहरूलाई दिनुपर्छ भन्ने मान्यता हो। अहिले पनि कृषकहरू पनि त्यस्तै छ। हामी किसान गर्नेहरूलाई तपाईँ फर्म दर्ता गरेर तपाईँ कम्पनी दर्ता गर्ने भन्नाले पनि कुनै व्यक्तिले आफैले त व्यक्तिले पनि त किसान गरिराख्नु भएको छ नि, त्यस्ता व्यक्तिलाई पनि केन्द्रित बनाएर त्यो अनुदानहरू दिनुपर्छ। यो हाम्रो प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्रको आर्थिक वर्ष 2077-78 को स्वीकृत कार्यक्रममा यो साना कृषि यन्त्र उपकरण वितरण कार्यक्रममा हाम्रो कृषि ज्ञान केन्द्रलाई यस वर्ष 2,50,00,000 रुपियाँ बजेट विनियोजन भएको थियो। अनि यो बजेटबाट 50% अनुदान कृषि ज्ञान केन्द्रले उपलब्ध गराउने र 50% अनुदान स्वयं कृषक समूह सहकारी निजी फर्महरूबाट व्यवस्थापन गरेर यो कार्यक्रम सञ्चालन गर्नलाई हामीले लगभग असोज महिनाको दोस्रो हप्तातिर हामीले सूचना प्रकाशित गरेका थियौँ। हाम्रो कृषि ज्ञान केन्द्र ललितपुरको कार्यक्षेत्र काठमाडौँ, ललितपुर, भक्तपुर तीनै जिल्ला पर्छ। यो तीनै जिल्लाबाट प्रस्ताव आह्वान गर्दाखेरि लगभग 700 चान्चुन प्रस्तावहरू हामीलाई प्राप्त भएको थियो। यो 700 चान्चुन प्रस्तावहरू पनि सहकारी समूहहरूले चाहिँ एउटै प्रस्तावमा पनि यो कृषि यन्त्र उपकरणहरू 20वटा सङ्ख्यामा 25वटा सङ्ख्यामा समूहलाई चाहिने आवश्यक पर्ने मात्रामा उहाँहरूले माग गर्नुभएको थियो। अनि यसलाई चाहिँ हामीले सकेसम्म कोही पनि नदोहोरिन् कोही पनि नछुटुन् भन्ने एउटा धारणा लिएर विगतका वर्ष 75 सालमा अनि 76 सालमा पनि यो साना कृषि यन्त्र उपकरणहरू वितरण भएको थियो। नदोहोऱ्याइकन नयाँ किसानहरूको माग सङ्कलन गर्दाखेरि पनि हामीले 650वटा आवेदनहरूलाई चाहिँ हामीले स्वीकृत गरेर मागे जति त हामीले कसैको स्वीकृत गर्न सकेनौँ। अब कुनै समूह सहकारीले 10वटा ट्र्याक्टर मागेको थियो भने उहाँहरूलाई हामीले 2टा बढीमा 3टा 4टासम्म दिने गरेर हामीले त्यसरी 650वटा आवेदनहरू स्वीकृत गऱ्यौँ। अनि यो आवेदनहरू स्वीकृत गर्दाखेरि हाम्रो यो भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय हाम्रो बागमती प्रदेशबाट प्राप्त हाम्रो यो कृषि यन्त्र उपकरण यो वितरण निर्देशिका अथवा कार्यविधि छ। त्यो कार्यविधि अनुसार चाहिँ किसानहरूले सुरुमै 100% पैसा चाहिँ तिरेर सामान किन्नुपर्ने, अनि त्यो सामान किनिसकेपछि
त्यसको बिल भरपाईहरू कृषि ज्ञान केन्द्रमा उपलब्ध गराइसकेपछि कृषि ज्ञान केन्द्रले चाहिँ नि त्यसको 50% रकम अनुदान रकम चाहिँ सम्बन्धित किसानको खातामा जम्मा गरिदिने रिटर्न ब्याक गर्ने त्यस्तो कार्यविधि थियो। त्यो अनुसार हामीले जो किसानहरू कृषि सामग्रीहरू लानलाई छनौट हुनुभएको थियो उहाँहरूलाई चाहिँ हामीले र तपाईँले यो सामानहरू प्राप्त गर्नुभयो 70% तिरेर यो सामान चाहिँ आफूले चाहेको रोजेको सप्लायरहरू मार्फत लिएर जानुहोस् र त्यो बिल भरपाईहरू चाहिँ हामीले कृषि ज्ञान केन्द्रमा चाहिँ उपलब्ध गराइदिनु भएपछि हामी तपाईँहरूलाई 50% अनुदान रकम फिर्ता गर्छौँ भनेर हामीले कुपनहरू सबैले काटेर पठायौँ। तर के भयो थाहा छैन। अब किसानले लगानी गर्ने स्रोत भएन अथवा समय भएन। हामीले दिएको समय सीमाभित्र लगभग 60% किसानहरूले मात्रै यो सामग्रीहरू लिएर गए र बाँकी 40% किसानहरूले चाहिँ कुपन लिएर त्यसै अब बसेको अब सामग्रीहरू नलगेको पाइयो। त्यसको लागि चाहिँ फेरि हामीले सबै किसानहरूलाई फोन सम्पर्क विभिन्न माध्यमबाट विशेष गरी फोन सम्पर्क गरेर तपाईँहरूले लानुपर्ने सामानहरू चाहिँ एक दिनभित्र लान्छ है भनेर हामीले खबर गऱ्यौँ। त्यही पनि अहिलेसम्म हाम्रो 2,50,00,000 को हामीले अनुदान बाँड्टामा लगभग त्यही 1,50,00,000 मात्रै किसानहरूले सामग्री लानु भएको छ। बाँकी पैसा बाँकी छ। त्यसको लागि फेरि एउटा सूचना निकालेका छौँ। सुरुको अवस्थामा हामीले किसानले मागे जतिको हामीले सामान दिन सकेनौँ। उहाँले मागेको सामानमा हामीले घटाएर सामानहरू वितरण गऱ्यौँ। पछि चाहिँ हामीसँग बजेट चाहिँ अब खर्च नहुने भएपछि फेरि ती पहिले जसले आवेदन दिनुभएको थियो उहाँहरूलाई फेरि हामीले चाहिँ सम्पर्क गरेर सूचना प्रकाशन गरेर ल अझै पनि तपाईँहरूसँग हामीसँग यो बजेट बाँकी छ, यो सामानहरू चाहिँदै लिन आउनुहोस् भनेर यो 23 गते चैत 23 गतिबाट हामीले 15 दिनको सूचना निकालेका छौँ। निजी फर्मका कृषक दाजुभाइहरूलाई चाहिँ नि तपाईँहरूले योभन्दा अगाडि माग गरेको जतिको सामान पाउनु भएको छैन अथवा मागेको सामान तपाईँहरूले पाउनु भएको छैन भने कृषि ज्ञान केन्द्रमा एकचोटि यो 15 दिनभित्रमा तपाईँहरूले सम्पर्क राख्नु हुन म यसै टेलिभिजनबाट पनि अनुरोध गरेँ। र खास कुरा चाहिँ के भने यो कृषि यन्त्र उपकरणको मुख्य उद्देश्य भने चाहिँ के भने यो कृषिमा अहिले श्रमको एकदम खाँचो छ। हामीसँग श्रम कम छ। यो कृषिमा चाहिँ नि श्रमको खाँचोलाई परिपूर्ण गर्न कृषिमा आधुनिकीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम चाहिँ सञ्चालन भइआएको छ। प्रदेश सरकारको हाम्रो बागवानी प्रदेश सरकारको लक्ष्य पनि यही छ। जसरी हुन्छ कृषिमा चाहिँ नि लगानी कम गरेर बढी से बढी आम्दानीको लागि यो कृषि यन्त्रले चाहिँ ठुलो सहयोगी भूमिका खेल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यो जिरे खोर्सानी सहकारी संस्था मार्फत हाम्रो जिल्लाको कृषि ज्ञान केन्द्रले प्रदेश सरकारको बजेट कार्यक्रम अन्तर्गत जुन सामग्रीहरू यो यान्त्रिक पावर टेलर, च्याप कटर, स्प्रे मेसिन लगायतका सामग्रीहरू जुन किसानहरूलाई उपलब्ध गराएको छ यो असाध्यै सराहनीय काम भएको छ। यसमा वडाले चाहिँ एउटा सहजीकरणको भूमिका मात्रै निभाएको हो। त्यस्तो वडाले जो अलरेडी बजेटको व्यवस्थापन भइसक्यो त्यसको सम्बन्धित निकाय ज्ञान केन्द्रले गरिरहेको र यसको लबिङ यता किसान छनौटको कार्यक्रमहरू यो सबै कार्यक्रम चाहिँ सहकारीले नै तयार गरेको। यसमा सामान्य सहजीकरण गर्ने मौका चाहिँ वडाले पाएको। यसमा हाम्रा कृषि यो हाम्रो ज्ञान केन्द्र लगायत बजेट व्यवस्थापन गर्ने प्रदेश सरकार त्यसै गरी यो सबै कार्यान्वयन गर्ने सवालमा धेरै अथक प्रयास गर्ने हाम्रो जिरे खोर्सानी सहकारी संस्था लिमिटेडको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम मलाई चाहिँ कस्तो लागेको छ भने सरकारले अनुदानको रूपमा दिएको कार्यक्रम असाध्यै राम्रो हो। तर एउटा कुरा चाहिँ यो 50-50 भन्दा पनि मलाई लाग्छ कमसेकम 20-80 अथवा बढीमा 30-70 गर्नुपर्छ एउटा कुरा मलाई त्यो लाग्छ। र दोस्रो कुरो अहिले किसानहरूले त्यो यन्त्रको अब जति पर्छ 1 लाख पर्छ भने 1 लाख नै बुझाउनु पर्ने अवस्था भइरहेछ। त्यो नगरिकन उहाँहरूले 30% अथवा 50% अहिले जो पाइरहनु भएको छ 50% त्यो 50% लगेर कृषि ज्ञान केन्द्रमा बुझाइदिने। त्यसपछि यो सामानहरू सप्लायर्स अथवा डिस्ट्रिब्युटर को छ नि त
राज्यले त्यो जिम्मा लिनु पर्यो। कृषि ज्ञान केन्द्रको चाहिँ अगुवाईमा किसानले 50% जिम्मा लगाइसकेपछि किसानको दैलोमा त्यो सामान आउनु पर्यो। किसानले 100% पहिल्यै सामान लगाएर पैसा लगाएर बुझाउने होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब अहिले अलिकति झन्झटिलो पैसा हुन्न किसानहरूसँग। अब 100% पैसा जुटाउनु पर्यो, त्यसपछि लगेर त्यहाँ बुझाउनु पर्यो, त्यो रिटर्न हुने कहिले टाइम लाग्नु पर्यो, धाउनु पर्यो। यहाँ 2-4 बिरुवा चाहिँ गोडमेल गरेर उत्पादन गर्ने समय त्यो धाउँदा समय जान्छ किसानको। त्यसमा यसलाई चाहिँ अलिकति फरक ढङ्गले गर्नुपर्छ, सोच्नुपर्छ, नीति त्यसरी आउनुपर्छ जस्तो लाग्छ। अलिकति अनुदानमा चाहिँ बढाउनु पर्यो, कम्तीमा पनि 70-30 हुनु पर्यो। र अर्को कुरा 30% लगेर किसानले बुझाएपछि उसले चाहिँ त्यो 100% बुझाउनु चाहिँ नपर्ने, त्यो कार्यक्रम तयार गरेर नीति तयार गरेर त्यसरी हुनुपर्छ जस्तो लाग्छ। अब हामीले पनि अब मलाई के लाग्छ भने यो सबै विकासको नाउँमा सबै सडक खन्ने, सडक बनाउने, पिच गर्ने, ढलान गर्ने, बाटोघाटो पानीको मात्र कुरा आउँछ धेरै जसो। तर मलाई चाहिँ एउटा त्यो सँगसँगै मानवीय विकास पनि हामीले सँगसँगै लानुपर्छ। त्यसमा क्षमता विकासको कुराहरू छन्। अब यो कृषिका कुराहरू छन्। जतिसुकै पैसा कमाउने, धन कमाउने, कृषिबाट उत्पादन नभएर बाँच्ने खाने के? अथा पैसा भयो, कोठाभरि पैसाको गोदाम भयो, खाने के त? पैसा खाएर त बाँचेन। त्यस भएर राज्यले पनि कृषिलाई अझ बढी फोकस गर्नुपर्छ। अनि यो किसानहरूको बिमा कार्यक्रम, यो पशु बिमा सँगसँगै बाली बिमा कार्यक्रम इफेक्टिभ ढङ्गले ल्याउनुपर्छ। बिमा कतिपय हामी सुनिरहेको छौँ, बिमा गरेको छ, त्यो बिमाको क्लेम गर्न असाध्यै झन्झटिलो छ। लगभग अब आधी पैसा त त्यो बिमाबाट आउने रकम जुन छ त्यो आधा त त्यसमै लाग्दाखेरि खर्च हुँदो रहेछ भने त्यसलाई चाहिँ अलिकति सहजीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी नगरपालिकामा पनि यो विषयमा छलफल गरिरहेछौँ। नगरपालिकाले पनि हामीले किसानहरूले जस्तो अहिले राज्यले 75% कति दिन्छ, त्यसमा 25% किसानले बुझाउनु पर्ने भनेको छ। त्यसमा पनि हामी नगरपालिका तर्फबाट पनि हामी कम्ती किसानको चाहिँ थोरै चाहिँ हुनुपर्छ, लगानी चाहिँ हुनुपर्छ। र त्यो 25% हामी नगरपालिका पनि लगानी गर्ने भने हामीले त्यो कार्यक्रम पनि लिइरहेका छौँ। यसलाई इफेक्टिभ ढङ्गले लानुपर्छ। किसानहरूको हित हुने कार्यक्रम हामी सबैले तलदेखि माथिसम्म सञ्चालन गर्नुपर्छ। अबका दिनमा यो सहकारीले फेरि पनि यस्ता कामहरू गर्न सकुन् भन्ने कुराहरू यो किसान टेलिभिजन समक्ष राख्न चाहन्छु। एउटा देशमा किसानले उत्पादन गरेको वस्तुहरू बजारमा पुर्याउँदाखेरि किसानको उचित मूल्य नपाउने र त्यसको लागि पनि हामीले के भनेका छौँ किसानलाई भनेदेखि तपाईहरु हामी मलबिउ दिन्छौँ र तपाईहरुले उत्पादन गरेको सामान हामी लिन्छौँ भनेका छौँ। हामी केही वर्षपछि अथवा केही समयपछि हामी त्यो पनि गर्नेछौँ। किसानहरूलाई त्यतिसम्म लाभदायक र अगाडि बढ्ने मौका हामी दिनेछौँ यो सहकारीले। र अहिलेसम्म हामीले यो साउनदेखि सञ्चालन गरेर यो ठाउँसम्म यो समयसम्म आइपुग्दाखेरि किसानहरूलाई खुसी नै राख्न सकेका छौँ। अबका दिनमा पनि हामी राख्नेछौँ र विशेष गरी हाम्रो देश विदेशमा रहनुभएका दाजुभाइहरूले पनि यो किसान टेलिभिजन अन्तर्गत हेर्न पाउन् र जिरे खुर्सानी कृषि सहकारी संस्था के हो र के को लागि रहेछ, साँच्चीकै किसानको लागि हो कि होइन भनेर एउटा चिनारी होस् भन्ने उद्देश्यले हामीले किसान टेलिभिजनलाई आग्रह गर्यौं र हजुरहरूले पनि साथ दिनुभयो। र अब भोलिका दिनहरुमा पनि फेरि साथ दिनुहुनेछ। हामीलाई विशेष गरी त हामीलाई कृषि ज्ञान केन्द्रले धेरै साथ दिनुभएको छ। अनुदानको कार्यक्रमहरू किसानहरुकै लागि भनेर हाम्रो सहकारीले जतिवटा कार्यक्रम पठाए पनि उहाँहरूले अहिलेसम्म उहाँहरूको क्षमता र दक्षले भ्याएसम्म र हामीसित पर्याप्त रकम छैन। उहाँहरूले अहिले भन्नुभयो 100% बुझाउनु पर्छ किसानले, त्यो नसक्ने अवस्था पनि हो। हामीले सहकारीले पनि अब किसानले जति ल्याउँछन् उहाँहरूले आधी मात्रै ल्याउनुहुन्छ, बाँकी हामीले संस्थाले हालेर उपलब्ध गराएर किसानलाई हामीले दिएका छौँ। किनकि हामीलाई एउटा किसानकै हकित होस् र भोलिका दिनमा पनि राम्रो होस्, किसानले पनि विश्वास गरून् भन्ने उद्देश्य हामीले राखेका छौँ। फेरि पनि यस्ता उद्देश्यहरू राख्ने प्रयत्न गर्छु र हाम्रा सञ्चालक समितिको टिमहरू फेरि पनि यसै गरेर
म एकजना मात्रै अघि बढ्ने होइन कि सम्पूर्ण हाम्रो सञ्चालक समितिको टिमहरू अघि बढ्नुहुनेछ। मलाई गुनासो आउँछ कि किसानहरूले भोलि फेरि पनि यस्तो कामहरू ल्याइदिए हुन्थ्यो। अहिले पनि कतिपयले गुनासो गरेका छन् कि हामीले पनि यस्तो सामानहरू पाइदिए हुने भन्ने गुनासो छ। अनि मैले भनेको छु कि हजुरहरू धैर्य धारण गर्नुहोस्, फेरि अर्को समय कुनै समय मिल्यो भनेदेखि मैले तपाईँहरूले यो सामान उपलब्ध गराउँछु भनेर उहाँहरूलाई प्रतिबद्धता दिएको छु। हामीले आज यो जुन कार्यक्रम आयोजना गऱ्यौँ, यो कृषि यन्त्रीकरण कार्यक्रम र पशु शिविर कार्यक्रम हामीले समग्रमा राखेको चाहिँ हाम्रा कति किसानहरू अब अघि हाम्रो माननीय ज्यूले नि भन्नुभयो, तपाईँहरूले यस्तो कार्यक्रम गर्नुभएको रहेछ, किन मसँग तपाईँले सम्पर्क नगर्नु भए पनि भन्नुभयो। अब हामीले उहाँहरूलाई हामीले खोज्दै जाँदा हामीले भेटाउन सकेनौँ र अहिले उहाँलाई नै हामीले प्रत्यक्ष कार्यक्रम देखाएपछि उहाँले नै हामीसँग गुनासो गर्नुभयो, तपाईँहरूले यस्तो कार्यक्रम हामीलाई भन्नुभएको भए हामी पनि कतैबाट कुनै व्यवस्था गर्थ्यौँ भन्नुभयो। अब ठिकै छ, हामीले आगामी दिनहरूमा हजुरहरूसँग धेरै माग गर्नु छ। किसानहरूको हकहितको लागि हामी लागेका छौँ। हामीले 2070 सालमा यो संस्था दर्ता गऱ्यौँ। त्यतिखेर हाम्रो 0 अवस्थामा हामीले दर्ता गऱ्यौँ। जम्मा 25 जना जिल्लाभरिको सदस्य पुर्याउनलाई हामीलाई गाह्रो भएको थियो। त्यो पिरियडमा हामीले 25 जनालाई जुटाएर एउटा संस्था दर्ता गर्दाखेरि धेरै सङ्घर्ष भएको थियो। यो जिरे खोर्सानीको योजना भिन्न छ, अरूको भन्दा फरक छ। हामी एउटा कृषिलाई नितान्त कृषिलाई मात्रै मध्यनजर गरेर अगाडि बढेको एउटा संस्था हो। बचत तथा ऋण नगरिकन हामी कृषि सामग्री उत्पादन गरेर किसान बजारमा पुर्याउने र किसानलाई हकित गराउने एउटा हाम्रो योजना लिएर अघि बढेको संस्था हो। सँगसँगै हाम्रा अब सङ्घ संस्था र पशु कार्यालय, कृषि ज्ञान केन्द्र अनि हाम्रा वडा सदस्य, वडा अध्यक्षज्यूहरू सबैले हामीलाई धेरथोर सहयोग गरेर हामीलाई अगाडि बढाउनु भयो र हामीलाई हौसला दिनुभयो। आगामी दिनहरूमा योभन्दा पनि बढी हामीलाई साथ सहयोग मिल्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ र हाम्रो किसान टेलिभिजनले हामीलाई साथ सहयोग दिएर यहाँसम्म आउनुभयो। आगामी दिनमा पनि हामी उहाँसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ। 76 सालदेखि चाहिँ हामीले होइन यो संस्थालाई चाहिँ अब यसरी मर्न दिनु हुँदैन, हामीले धेरै दुःख गरेर चाहिँ यो स्थितिमा उभिएका छौँ। र अर्को कुरो, हाम्रो यो जिल्लाभरि कार्यक्षेत्र भएको संस्था हो। जिल्लाभरि कार्यक्षेत्र भएको संस्था चाहिँ यो ललितपुर जिल्लामा एकदमै कम भएको कारणले गर्दाखेरि हामीले चाहिँ केही न केही यो जिल्लालाई र हाम्रो किसानहरू जुन उद्देश्यले हामी स्थापना भएको छौँ उहाँहरूको चाहिँ जीवनस्तरलाई केही उकास्नुपर्छ भन्ने मानसिकता लिएर हामी फेरि यो कार्यक्रम, यो संस्थालाई पुनर्जीवित गरेर चाहिँ सुरु गऱ्यौँ। जब सुरु गर्न थालिसकेपछि हाम्रो कोषाध्यक्ष अहिले जुन चन्द्रबहादुर परियार हुनुहुन्छ, उहाँ जोडिन आइपुग्नुभयो। चाहिँ उहाँ चाहिँ अत्यन्तै लगनशील भएर चाहिँ उहाँले यो संस्थालाई जसरी हुन्छ हामीले अगाडि बढाउनुपर्छ र किसानका हकहितलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। हामी जुन उद्देश्यले यो संस्था स्थापना भएको, हामी बचत तथा ऋण गर्नको लागि स्थापना भएको संस्था हाम्रो होइन। हामी चाहिँ किसानसँग प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएर उहाँहरूको उत्पादन प्रत्यक्ष सिधा उपभोक्ताका हातमा पुर्याउनुपर्छ र सरकारले दिएका विभिन्न प्रकारका सुविधाहरू, सेवा सुविधालाई चाहिँ हामीले किसानको हातमा पुर्याउनुपर्छ भन्ने उद्देश्य भएर स्थापना भएको हुनाले हामी विशुद्ध त्यही रूपमा नै अगाडि बढ्नको लागि हामीले अहिले आज यो कृषि यन्त्रीकरण कार्यक्रम अन्तर्गत जोडिएर विभिन्न कृषिका सामग्रीहरू किसानहरूलाई हस्तान्तरण गऱ्यौँ र यस्ता कार्यक्रमहरू हामी अझै अगाडि गर्दै जाने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र यस संस्थाले अब अझै मल बिउहरूको विषयमा अझै हामीले सोचे जति काम गर्न सकिरहेका छैनौँ। त्यसको लागि चाहिँ हामीलाई यो अहिले गोदावरी नगरपालिका, कृषि ज्ञान केन्द्र, भेटनरी ललितपुर जस्ता संस्थाहरूले चाहिँ हामीलाई केही साथ सहयोग दिनुभएको हुनाले हामीलाई अहिले चाहिँ केही आशा पलाएको छ कि हामी हाम्रो उद्देश्यमा सफल हुन्छौँ। लौनानी बाबै कति राम्रो नाम जुराएर चाहिँ नि काम गरिया रहेछन्। नामै जिरे कामै जिरे। बाबै कति राम्रो काम गरेर चाहिँ सुन्दा पनि आनन्द
लाग्यो नि यो मनमा, साह्रै आनन्द लाग्यो बाबै। अब तपाईँहरूलाई कस्तो लाग्यो? अब यस्तै गरेर सहकारी संस्थाहरूले चाहिँ नि कार्यक्रमहरू गर्दै गयो भनेदेखि अब किसानहरू माथि जान त कुनै गाह्रो हुँदैन। हेर बा, अब सबैजनाले आफ्नै मात्रै भुँडी भर्ने हो भनेदेखि के गर्नु होइन? यसरी सबै किसानहरूलाई चाहिँ समान रूपमा अब जुन अनुदानका कार्यक्रमहरू दिइरहेछन् होइन। अब कृषि ज्ञान केन्द्रलाई पनि धेरै धेरै धन्यवाद। अब यो जिरे खोर्सानी सहकारी संस्थालाई पनि धन्यवाद। अब नातिनीले खिचेरलाई नातिनी तँलाई पनि धन्यवाद दिन्छु है। ल बा लौ, अब बुढी मान्छे रातिसम्म बस्न सक्दिनँ, आँखा देख्दिनँ क्या बा। त्यही भएर अहिले म जान्छु। अब फेरि पनि अब भेटघाट गर्दै गरौँला। अहिले चाहिँ म जान्छु है बा। नारायण।